प्रचण्ड नभएको भए गोर्खालाई अन्याय हुन्थ्यो भन्दै नारायण काजी श्रेष्ठको भनाई। भूकम्प 5.9 म्याग्निच्युडको केन्द्रबिन्दु सिन्धुपाल्चोकको नेपाल र चीन सिमाना। नेपाली मुल्की परिजात अमेरिकी संस्करणको द भोइसको नकआउटमा प्रवेश। विप्लव पार्टीको नाम अब विप्लव सी। 1 महिनामा 40 अर्ब थपियो निक्षेप लगानी भने घट्यो। 15 महिनासम्म पनि नतिजा दिँदैन त्रिभुवन विश्वविद्यालय। तिहारको झकीझकाउ बजारमा देखियो। रामेछापमा खानेपानी कार्यालयका इन्जिनियर 28 लाख घुससहित पक्राउ। सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न 4 दिनको म्याद थप गरियो। रामेछापमा रंग्यात पक्राउ परेका इन्जिनियरबाट थप 9.5 लाख बरामद। एकीकृत समाजवादीको चुनावी कमान्डर माधव कुमार नेपाल। हलमा नाइट शो खुलाउन सञ्चार मन्त्रालयलाई चलचित्र संघको आग्रह। प्रचण्ड पत्नी सीता दाहाल अस्वस्थ, आइसियुमा उपचार। प्रचण्डले गोर्खामा पक्कै पनि जित्नुहुन्छ भन्ने आशा छ भन्दै नारायण काजी श्रेष्ठको भनाई। 7 शहर घुमेपछि हरिवंश आचार्य बन्छन्, देश हाँस्ने मुडमा नै छ। काठमाडौँमा जग्गाको वर्गीकरण सिफारिस गर्ने जिम्मा ओडालाई दिइयो। नेपालको हवाई सुरक्षा बारेमा अध्ययन गर्दै अमेरिका। सरकारले निकासा गरेको रकममा 81 करोड थपेर कोरोना बिमाको दाबी भुक्तानी गर्दै बिमा समिति। सामाजिक सञ्जालबाट र्यापर भिटेन गायब, युट्युबबाट गीत हटाएर फेरि राखे। काठमाडौँमा धक्का महसुस भएको भूकम्प 5.9 म्याग्निच्युडको। बझाङमा जीव दुर्घटना, मृतकको संख्या 7 पुग्यो, 6 जना घाइते। आचार संहिता उल्लङ्घन गर्ने 35 उम्मेद्वारलाई कारबाही गर्ने आयोगको तयारी। अब संसदको हत्या गर्न कसैले आँट गर्न सक्दैन भन्दै मन्त्री मेटमणि चौधरीको भनाई। श्रीबहादुर देउबासँग लाइभ डिबेट बारेमा थप बोले केपी ओली। केपी ओलीसँग फोनमा बोल्न 1 लाख भन्दा बढी व्यक्ति आतुर। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 3 गते बिहीबार, इस्वी सम्वत 2022 अक्टोबर 20 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। यस्तै समाचारहरू सुन्न र हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नु छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न 4 दिनको म्याद थप गरिएको प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालतले थप 4 दिन म्याद थपेको छ। अघिल्लो पटक थपिएको 5 दिनको म्याद सकिएपछि प्रहरीले आज सन्दीप लामिछानेलाई अदालत उपस्थित गराएको थियो भने प्रहरीले 7 दिनको म्याद थप मागेको थियो। तर अदालतले थप 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैलालीले जानकारी दिनुभएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई 20 असोजमा प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा लगेर अथवा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै ती नाबालिगले गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। सीताको स्वास्थ्यमा समस्या आएपछि ललितपुरको मेडिसिटी अस्पताल भर्ना गरिएको छ भने अस्पताल स्रोतका अनुसार सीताको आइसियुमा उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या आएपछि आज अस्पताल भर्ना हुनुभएको हो। अहिले आइसियुमा उपचार भइरहेको छ भन्दै अस्पताल स्रोतले हामीलाई भनेको छ। सीता लामो समयदेखि पार्किन्सन जस्तै लक्षण भएको प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP रोगबाट पीडित छन् भने सीता मधुमेह र उच्च रक्तचापबाट समेत पीडित छिन्। स्नायु रोग विशेषज्ञहरूले दिएको जानकारी अनुसार सीतालाई लागेको रोग मस्तिष्कमा लाग्ने रोग हो भने यो रोग निकै कम मानिसमा देखिने गर्दछ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लड्न गोर्खा नगएको भए अन्याय हुने टिप्पणी गरेका छन्। आज माओवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले हार्ने डरले प्रचण्ड गोर्खा गएको भन्नु गलत भएको बताए। विभिन्न प्रतिक्रियावादीहरूले विभिन्न प्रचार गरेका छन्। हार्ने भएर गोर्खा प्रचण्ड गयो भनेका छन्।
त्यो गलत हो भन्दै उनले भने। एउटा क्षेत्रलाई मात्रै आधार बनाउने र त्यहीबाट लडिरहने संसदवादको प्रवृत्ति भएको भन्दै श्रेष्ठले त्यसलाई तोड्न पनि प्रचण्डले फरक फरक निर्वाचन क्षेत्र रोजेको उनले दावी गरेका छन्। कमरेड प्रचण्ड मात्रै यस्तो नेता हुनुहुन्छ जसले एउटा मात्रै निर्वाचन क्षेत्र बनाउने र त्यही लडिरहने संसदवादको दलदलबाट निस्कन उहाँ एउटै निर्वाचन क्षेत्रमा लड्न चाहनु हुँदैन थियो, त्यसैले उहाँ गोर्खा जानुभएको हो भन्दै श्रेष्ठले भनेका छन्। यद्यपि प्रचण्ड नगएको भए गोर्खालाई अन्याय हुन्थ्यो भन्दै नारायण काजी श्रेष्ठको भनाइरहेको छ। यसबारेमा तपाईहरूको भन्ने धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउनुहोला। नेपाल र अमेरिका बीच हवाई सेवा सम्झौताको तयारी अगाडि बढिरहेको सन्दर्भमा अमेरिकाले नेपालको हवाई सुरक्षा बारेमा अध्ययन गर्ने भएको छ। अमेरिकी नागरिक उड्डयनको नियामक निकाय फेडरल एभिएसन एडमिनिस्ट्रेसनको एक मिसनले नेपालको हवाई सुरक्षाको अवस्था बारेमा बिहिबारबाट अध्ययन थाल्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार यो मिसनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले हेर्ने गरेका विभिन्न 8 क्षेत्रहरूमा नेपालको वर्तमान अवस्था बारेमा अध्ययन गर्नेछ। आइकाओले यसै वर्ष नेपालमा गरेको हवाई सुरक्षा अडिटको अन्तिम प्रतिवेदन हालै नेपालले प्राप्त गरेको छ, जसमा तोकिएका क्षेत्रमा नेपालले प्राप्त गरेको परिपालनको दर 70.1% पुगेको छ। यानि कि नेपालको हवाई सुरक्षा बारेमा अमेरिकाले अध्ययन गरिरहेको छ। र्यापर भिटेनको मस्तिष्कमा अहिले के कुरा चलिरहेको छ, यो कुरा उनी आफै बाहेक अरू कसैलाई थाहा छैन। तर जे चलिरहेको छ ठिकठाक चलिरहेको छैन। गत साता जापान कन्सर्टमा बवाल गरेता भिटेनको स्थितिलाई लिएर उनका फ्यान चिन्तित रहेका छन्। उनको एक इन्स्टाग्राम लाइभलाई लिएर समेत थप चिन्ता बढेको छ। सामाजिक सञ्जालमा भिटेनका फ्यानले मानसिक स्वास्थ्यको ख्याल गर्न पनि सुझाएका छन्। यस्तोमा फ्यानलाई चिन्ता थप्ने गरी भिटेनले अर्को काम गरेका छन्। आफ्नो आधिकारिक युट्युब च्यानल भिटेन म्युजिकबाट उनले एउटा बाहेक सबै गीत हटाए। 13 दिन अघि रिलिज भएको आफ्नै बाटो बोलको गीत बाहेक भिटेनले सबै गीत हटाएका थिए। तर बुधबार दिउँसो भने आफूले हटाएका सबै गीत उनले युट्युबमा पुनः राखेका छन्। मंगलबार रातिदेखि भिटेनले यी सबै गीत गायब बनाएका हुन्। यति मात्र होइन, इन्स्टाग्रामबाट पनि भिटेनले 2वटा बाहेक सबै तस्बिर डिलिट गरेका छन् भने उनको फेसबुक पेज पनि निष्क्रिय रहेको छ। उनले किन यस्तो गरे भन्ने कुरालाई लिएर सामाजिक सञ्जालमा चर्चा चलिरहेको छ। मुडी स्वभावका भिटेनको यस्तो हरकतले फ्यानलाई थप चिन्तित बनाएको छ। भिटेन गत सातासम्म जापानमा थिए। उनको अन्तर्राष्ट्रिय टुर पनि चलिरहेको छ। यसबारेमा थप केही अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, बझाङमा बुधबार भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 7 जना पुगेको छ। मस्टा गाउँपालिका 1 तुफान डाँडा नजिकै जीव दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ भने यस्तै दुर्घटनामा 6 जना घाइते भएका छन्। बुधबार 4:30 बजे मस्टा गाउँपालिका 1 डुम्रीबाट भाती खोला जाने क्रममा सुपप्र 001 नम्बरको जीव दुर्घटना भएको हो भने जीव दुर्घटना भई सडक भन्दा झण्डै 300 मिटर तल खसेको थियो। दुर्घटनामा मृत्यु भएका मध्ये 4 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी जाकेश्वर भण्डारीले जानकारी दिनुभएको छ भने जीवमा सवार अन्य यात्रुको खोजी कार्य पनि जारी रहेको उनको भनाइरहेको छ। शनाखत भएका मृतकहरूमा मस्टा 2 का वर्ष 13 की सम्झना खड्का, वर्ष 15 का रोशन खड्का, वर्ष 16 का प्रचण्ड खड्का र वर्ष 28 की बसन्ती धामी रहेका छन्। बाँकी 3 जनाको शनाखत भने भइसकेको छैन। दुर्घटनामा घाइतेहरूको उद्धार गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनासहित स्थानीय घटनास्थलमा खटिएका छन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने 35 जना उम्मेद्वारहरूलाई कारबाही गर्ने तयारी थालेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दिएका 35 जना उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएकाले कारबाहीको प्रक्रिया अघि बढाउन लागेको हो। आज निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले धेरै ठाउँमा आचार संहिता उल्लङ्घनका अजुरी परेको तर 35 उम्मेद्वारहरूले आचार संहिता बढी नै उल्लङ्घन गरेको पाइएको भन्दै कारबाहीको तयारी गरेको बताएका छन्। उनले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूको कसुर, प्रवृत्तिको गहन मूल्याङ्कन र विश्लेषण गर्दा कारबाहीको भागीदार बन्ने देखिएको बताएका छन्। आयुक्त भण्डारीले आचार संहिता धेरै उल्लङ्घन हुने समय कार्तिक 18 देखि मङ्सिर 2 भएकाले आफूले बनाएका नीति नियमको पूर्ण पालना र कार्यान्वयन गर्न उम्मेद्वारहरूलाई आग्रह समेत गरेका छन्। यानि कि आचार संहिता उल्लङ्घन गर्ने 35 उम्मेद्वारहरूलाई कारबाही गर्ने आयोगले तयारी गरेको छ।
चुनावको मुखमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग लाइभ डिबेटको प्रस्ताव गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले यस विषयलाई आम सञ्चार माध्यमहरूले पनि सकारात्मक चर्चा गरेको पाएको भन्दै खुसी व्यक्त गरेका छन्। यस्ता लाइभ डिबेटहरू सार्वजनिक सञ्चार माध्यमबाट आयोजना गरिने भएकाले ओलीले सञ्चार माध्यम र सम्पादकहरूले धारणा पनि माग गरेका छन्। मैले हिजो एजेन्डा आधारित बहसका लागि नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई आमन्त्रण गरेको थिए, ओलीले सामाजिक सञ्जाल मार्फत बुधबार भनेका छन्। यस विषयलाई आम सञ्चार माध्यमहरूले पनि सकारात्मक चर्चा गरेको पाएँ, यसप्रति म खुसी छु। विकसित देशहरूमा निर्वाचनको समयमा यस्ता लाइभ डिबेटहरू सार्वजनिक सञ्चार माध्यमबाट आयोजना गर्ने गरिन्छ। यहाँका सञ्चार माध्यम र सम्पादकजीहरूले यस विषयमा के सोच्नु भएको छ, समग्र सञ्चार जगतको ध्यानाकर्षण गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। ओलीले लाइभ डिबेटको प्रस्ताव गरेपछि यस बारेमा सामाजिक सञ्जालमा तीव्र बहस समेत भइरहेको छ। दर्शक महानुभावहरू, हिजो बुधबार दिउँसो 3:07 गएको भूकम्प 5.9 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यस्तै भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको नेपाल चीन सिमाना नजिकै चिनिया भूमिमा रहेको पनि केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का काठमाडौँ सहितका आसपासका ठाउँमा महसुस भएको थियो। काठमाडौँ उपत्यकामा त धक्का थाहा पाउनेहरू घर बाहिर नै निस्केका थिए। यद्यपि यसबारेमा तपाईँहरूले हिजोको दिनमा थाहा पाउनु भएको थियो होला। ब्याटल राउन्डमा जित निकाल्दै नेपाली मुलुकी परिजात बास्तोला अमेरिकी संस्करणको द भोइसको नकआउटमा चरणमा प्रवेश गरेकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको प्रतिस्पर्धामा उनले अन्य 2 प्रतिस्पर्धीलाई समेत हराइन् भने कोच जोन लिजेन्डको समूहबाट नकआउटका चरणका लागि परिजात र मेरील्यान्डबीच प्रतिस्पर्धा भएको थियो। कोच जोनले ब्याटलको लागि हाउ डिप इज योर लभ गीत गाउन सुझाएका थिए भने उक्त गीत गाएर 4 जना कोचलाई परिजातले मन्त्रमुग्ध बनाएकी थिइन्। जोन सहित 4 जना कोचले नकआउट चरणका लागि परिजातलाई रोजेका थिए भने सानो उमेरमा उनले यति गम्भीर गीतलाई सुमधुर र सहज ढङ्गले गाएको भन्दै कोचले प्रशंसा समेत गरेका थिए। परीक्षा भएको 3 महिनाभित्र नतिजा सार्वजनिक गर्नुपर्ने व्यवस्था भए पनि त्रिवीले 15 महिनासम्म नतिजा सार्वजनिक गर्न सकेको छैन। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2078 साउनमा सञ्चालन भएको 4 वर्षे बीबीएस, 4 वर्षे बीए र फागुनमा सञ्चालन भएको बीएससी चौथो वर्षको नतिजा अझै सार्वजनिक भएको छैन। करिब 15 महिना हुन लाग्दा पनि कहिले नतिजा सार्वजनिक हुन्छ भनेर परीक्षा नियन्त्रण कार्यालयले भन्न सक्ने अवस्था नभएको जनाएको छ। पनिकाका सहनियन्त्रक डाक्टर घनश्याम ठाकुर भन्छन्, हामी धमाधम काम गरिरहेका छौँ, सकेसम्म छिटो सार्वजनिक गर्छौँ। कतिपय कर्मचारीलाई डेङ्गु लागेका कारण थप काममा प्रभावित भएको बताउँछन्। त्रिवी व्यवस्थापनको कमजोरीका कारण मानसिक दबाव झेल्नु परिरहेको विद्यार्थीहरू बताउँछन्। बीए तेस्रो वर्षमा अध्ययनरत रक्षा राई त्यस बेलाको अप्ठ्यारो अवस्थामा देखेर त्रिवीले आफ्नो कमजोरी लुकाउन खोजिरहेको जिकिर समेत गर्छिन्। यानि कि 15 महिनासम्म पनि त्रिभुवन विश्वविद्यालयले नतिजा दिन सकेको छैन। नेपालीहरूको दोस्रो ठुलो चाड नजिकै गर्दा काठमाडौँ उपत्यका लगायतका देशका मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्ने सर्वसाधारणको ठुलो भिड लाग्न थालेको छ। विभिन्न शहरका मुख्य व्यापारिक क्षेत्रमा तिहारका लागि आवश्यक पर्ने सरसामान खरिद गर्नका लागि सर्वसाधारण उपभोक्ताहरूको बाक्लो उपस्थिति देखिन्छ। प्राय सधैँ व्यस्त रहने काठमाडौँको असन, इन्द्रचोक, न्यू रोड, महाबौद्ध लगायतका स्थानहरूमा तिहारका लागि आवश्यक सामान किन्न सर्वसाधारणको बाक्लो भिड लागेको देखिन्छ भने बजारमा किनमेल गर्नका लागि पुगेका सर्वसाधारणको भिडले तिहार पर्व भित्रको छनक देखिन्छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। तपाईहरूलाई तिहारको धेरै धेरै अग्रिम शुभकामना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 28 लाख रुपियाँ घुससहित रामेछाप स्थित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर 3 का इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापालाई पक्राउ गरेको छ। उनीहरूबाट 16 लाख रुपियाँ नगद र 12 लाख रुपियाँको चेक गरी 28 लाख रुपियाँ बरामद गरिएको अख्तियार स्रोतले जानकारी दिएको छ। रामेछापको इन्चिन गाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कामको भुक्तानी बापत उनीहरूले रकम लिएको खुलेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अख्तियारको टोलीले इन्जिनियर सत्याल र प्लम्बर थापालाई मन्त्री नगरपालिका 1 स्थित खानेपानी कार्यालयको क्वार्टरबाट पक्राउ गरेको हो। दर्शकवृन्द, यति बेला एउटा नयाँ खबर पनि आएको छ। रामेछापको खानेपानी कार्यालयबाट 28 लाख रुपियाँ घुस सहित पक्राउ परेका इन्जिनियर र प्लम्बरको साथबाट थप 9.5 लाख रुपियाँ पनि बरामद भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस सहित पक्राउ परेका 2 जनाको खानतलासी लिने क्रममा थप 9.5 लाख रुपियाँ फेला पारेको छ। उहाँहरूको खानतलासी चलिरहेको रहेछ। त्यस क्रममा थप 9.5 लाख रुपियाँ भेटियो भन्दै अख्तियार स्रोतले भनेको छ।
थप रकम भेटिन थालेपछि हाम्रो टोलीले उनीहरूको साथमा रहेका झोला र अरू सामानको खानतलासी गरिरहेको छ। काम टुङ्गिएपछि थप कुरा आउला भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्नुभयो देशभरि अहिले कसरी भ्रष्टाचार चलिरहेको छ। यस भ्रष्टाचार बारेमा बोल्ने अथवा यस्ता व्यक्तिलाई कारबाही गर्नै पर्छ। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव नेपालको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले नेपालको नेतृत्वको 2501 सदस्य समिति गठन गरेको हो भने समितिमा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय परिषदका पदाधिकारी एवं सदस्यहरू र पार्टीका प्रदेश कमिटीका पदाधिकारीहरू एवं जनवर्गीय संगठनका पदाधिकारी सदस्य रहेका छन्। त्यस्तै बैठकले महासचिव भुसालको नेतृत्वमा 22 सदस्यीय निर्वाचन परिचालन समितिको सचिवालय समेत गठन गरेको छ भने जसको सदस्यमा डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल, विश्वनाथ प्याकुरेल, सावित्रा भुसाल, प्रमोदराज शर्मा, प्रेमलाल खनाल, लक्ष्मण केसी, केदार सञ्जेल रहेका छन्। अन्य सदस्यहरूमा विष्णु लम्साल, धनप्रसाद गौतम, मोहन गौतम, रमेश रञ्जन झा, उदय श्रेष्ठ, खेमराज पौडेल, सीताराम नेपाल सँगै अन्य केही व्यक्तिहरू पनि रहेका छन्। नेपाली फिल्मको प्रदर्शन र वितरणमा देखिएका समस्याबारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रदर्शकहरूको संस्था नेपाल चलचित्र संघलाई बुधबार मन्त्रालयमा बोलाएर छलफल गरेको थियो। मन्त्रालयका प्रवक्ता तथा चलचित्र सेन्सर बोर्डका अध्यक्ष सेवन्त पोखरेल र संघका अध्यक्ष वीरेन्द्र नारायण श्रेष्ठ नेतृत्वको टोलीबीच छलफल भएको थियो। वार्तामा चलचित्र संघले 10 बजेपछि फिल्म प्रदर्शन गर्न नपाइने चलचित्र विकास बोर्डको निर्णयबारेमा पुनर्विचार गर्न मन्त्रालयलाई आग्रह गरेको थियो। साँझमै हल बन्द गर्दा यसले पर्यटन समेत प्रभावित हुने भएकाले यसमा पुनर्विचार गर्न आग्रह गर्यौं, भेटमा सहभागी संघका सदस्य सुरेन्द्र थापाले बताए। साथै एक साता अघि नै सेन्सर गर्नुपर्ने बोर्डको निर्णयबारेमा पनि पुनर्विचार गर्न चलचित्र संघले सुझाएको छ। मन्त्रालयले भने विशेष फिल्म घोषणा भएको नालापानीलाई शोमा सहयोग गर्न संघका पदाधिकारीलाई आग्रह गरेको थियो भने मन्त्रालयको आग्रह अनुसार आज बिहीबार बस्ने चलचित्र संघको बैठकले समस्याका बुँदाहरू संकलन गरेर मागपत्र बुझाउने भएको छ भन्दै बताइएको छ। अहिले अमेरिका भ्रमणमा रहेका बोर्ड अध्यक्ष भुवन केसी फर्कने बित्तिकै प्रदर्शक संस्थाबाट समेत सदस्य रहने गरी समस्या समाधान र सुझाव कमिटी गठन गर्न मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले भूउपयोग अनुसार जग्गाको वर्गीकरणका लागि सबै वडामा भूउपयोग कार्यान्वयन उपसमिति गठन गरेको छ। महानगरका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको भूउपयोग कार्यान्वयन समितिको संयुक्त बैठकका वडा अध्यक्ष, संयोजक र वडा सचिव, सदस्य सचिव रहने गरी समिति बनाउने निर्णय गरेको हो। गठित उपसमितिमा वडा सदस्यहरू सदस्य रहनेछन् भने उपसमितिको बैठकमा स्थानीय सरकारहरूलाई आमन्त्रित सदस्यका रूपमा बोलाउन सकिने व्यवस्था गरिएको छ। उपसमितिलाई आफ्नो वडामा भएको जमिनलाई कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरणका लागि अध्ययन गरेर सिफारिस गर्न जिम्मेवारी दिएको छ। यस्ता उपसमितिले सांस्कृतिक तथा पुरातात्विक महत्त्व क्षेत्र, औद्योगिक क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, व्यावसायिक र आवासीय क्षेत्र गरी जमिनलाई विभिन्न क्षेत्रमा वर्गीकरण गर्न सिफारिस गर्नुपर्नेछ। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं शहरी विकास मन्त्री मेटमणि चौधरीले मुलुकमा अब कसैले पनि संसदको हत्या गर्ने आँट नगर्ने बताएका छन्। एकीकृत समाजवादी क्षेत्र नम्बर 1 दाङले आज लमहीमा आयोजना गरेको क्षेत्रीय कार्यकर्ता भेलामा मन्त्री चौधरीले उक्त धारणा राखेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणाली जस्ता उन्नत व्यवस्था सहितको उत्कृष्ट संविधानमाथि केपी ओलीले पटक पटक प्रहार गरेको बताउँदै मन्त्री चौधरीले भने 2वटा प्रमुख पदमध्ये एक महिलामा हुनै पर्ने सीमान्तकृत जातीयलाई समावेशी प्रणाली मार्फत राज्यले उनीहरूको उपस्थितिको सुनिश्चित गर्ने, सबै धर्मलाई समानताको व्यवस्था जस्ता तमाम नयाँ जनपक्षीय प्रावधान हामीले संविधानमा राखेका छौँ। देश अब प्रगतिशील रूपान्तरणको बाटोमा जान्छ भन्ने आशा छ भन्दै उहाँको भनाइरहेको छ। यद्यपि अब सांसदको हत्या कसैले गर्न सक्ने आँट गर्न सक्दैन भन्दै मन्त्री चौधरीको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग फोनमा कुराकानी गर्नका लागि 1 लाख बढीले नाम र नम्बर टिपाएका छन्। ओलीले एकै दिन 1,13,477 जनाले नाम र नम्बर टिपाएको उनले फेसबुक मार्फत जानकारी दिए। हालसम्म 1,13,477 जनाले नाम र नम्बर टिपाउनु भएको छ। यो उत्साहपूर्ण सहभागिताले धेरै खुसी छु। धेरै नाम आएकाले नाम टिपाउने समय भोलि दिउँसो 12 बजेसम्म मात्रै निर्धारण गरेका छौँ। नाम र नम्बर त टिपाउनु भयो नि भन्दै अध्यक्ष ओलीले लेखेका छन्। ओलीले आफूसँग कार्तिक 4 गते कुराकानी गर्नका लागि नाम र नम्बर आफ्नो फेसबुक पेजमा पठाउन बुधबार सामाजिक सञ्जाल मार्फत आह्वान समेत गरेका थिए।
नेत्र विक्रम चन्द्र विप्लवले आफ्नो पार्टी नाममा थप गर्ने भएका छन्। उनी मात्रै होइन, उनी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध सबैले आफ्नो नामका पछाडि अनिवार्य रूपमा सी लेख्नु पर्नेछ, जसलाई विप्लवले कम्युनिस्ट समस्यावादी नयाँ जाति निर्माण गरेको रूपमा अर्थाएका छन् भने कपिलवस्तुको शिवगढीमा 25 असोजदेखि जारी गरेको उनको पार्टीको नवौं महाधिवेशनलाई आज समापन गर्ने क्रममा विप्लवले यस्तो प्रस्ताव गरेका थिए। महाधिवेशन हलले उनको प्रस्ताव अनुमोदन समेत गरेको थियो भने हामीले यो महाधिवेशनबाट नयाँ दृष्टिकोण मात्रै होइन, एउटा नयाँ जाति निर्माण गरेका छौँ भन्दै उनको दाबी रहेको छ। विप्लवले गर्न खोजेको प्रयोग नयाँ भने होइन, कम्युनिस्टहरूले आफ्नो थर जनाउने नामलाई धेरै प्रयोग नगरी उपनामबाट आफूलाई चिनाउने गर्छन्। माओवादी सशस्त्र युद्धका बेलामा पनि यो अभ्यास गरिएको थियो। यद्यपि विप्लवको नाम अब विप्लव सी रहने बताइएको छ। निक्षेप गर्दा र कर्जा लगानी संकुचित हुँदा बैंकिङ प्रणाली सहज अवस्थातर्फ उन्मुख भएको छ। नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलका अनुसार 30 असोजमा बैंकहरूको कुल निक्षेप 51 खर्ब 29 अर्ब पुगेको छ। 31 भदौ 2079 मा कुल निक्षेप 50 खर्ब 89 अर्ब रहेको थियो भने एक महिनाको अवधिको बैंकिङ प्रणालीमा 40 अर्ब रुपैयाँ निक्षेप थपिएको छ, जबकि सोही अवधिमा कर्जा भने 1 अर्बले घटेको छ। 31 भदौ 2079 मा 47 खर्ब 23 अर्ब रहेको कर्जा लगानी 30 असोजमा 47 खर्ब 22 अर्बमा झरेको राष्ट्र बैंकका सहप्रवक्ता पोखरेल बताउँछन्। निक्षेपमा वृद्धि र कर्जा लगानीमा गिरावट हुँदा 87% भन्दा माथि रहेको सिडी रेसियो कर्जा स्रोत परिचालन अनुपात एक महिनामा 87% भन्दा तल झरेको छ। यानि कि एक महिनामा 40 अर्ब निक्षेप थपिएको छ भने लगानी भने घटेको छ। बीमा समितिले कोरोना बीमाको दावी भुक्तानी गर्न बाँकी रकम भुक्तानी गर्ने तयारी गरेको छ। सरकारले कोरोना बीमाको दायित्व स्वीकार गर्दै 1 अर्ब रुपियाँ निकासा गरेको थियो। त्यसमा बीमा कम्पनीहरू नेपाल पुनर्बीमा कम्पनी र बीमा समितिले 81 करोड रुपियाँ थप गरेर 1 अर्ब 89 करोड रुपियाँ बराबरको दावी भुक्तानी तत्काल गर्न लागेको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनु भएको छ। कुल 17,58,343 जना बिमितले कोरोना बीमा गरेका थिए भने जसमध्ये 1,65,059 जना बिमितबाट 15 अर्ब 82 करोड 21,71,554 रुपियाँ बराबरको दावी परेको थियो। अर्थ मन्त्रालयले स्वीकृत गरेको कोरोना बीमा मार्गदर्शन अनुसार सुरुको 3 अर्ब 50 करोड रुपियाँसम्मको दावी भुक्तानी बीमा कम्पनी नेपाल पुनर्बीमा कम्पनी र बीमा समितिले उल्लेख गरेको छ। त्यसपछि बाँकी रहने दायित्व भने नेपाल सरकारले बेहोर्ने छ। सोही अनुसार बीमा कम्पनीहरूले 3 अर्ब 50 करोडसम्मको दावी भुक्तानी गरेर थप 1 अर्ब 48 करोड 14,88,235 रुपियाँ बराबरको दावी भुक्तानी बीमा कम्पनीले गरेको थियो। तर नेपाल सरकारले कोरोना बीमा बापतको रकम निकासा नगर्दा बीमा कम्पनीले दावी भुक्तानी रोकेका थिए। विशेष गरी सरकारले निकासा गरेको रकममा 81 करोड थपेर कोरोना बीमाको दावी भुक्तानी बीमा समितिले गर्ने भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। हामीले ल्याउने मुख्य समाचारहरू तपाईहरुलाई कस्तो लाग्छन्? यसबारेमा तपाईहरुले केही भन्न चाहनुहुन्छ अथवा हामीलाई केही सुझाव दिन चाहनुहुन्छ? यसबारेमा तपाईहरुको धारणा यो भिडियोको कमेन्ट बक्समा राख्न भने नबिर्सिनुहोला। फेरि पनि तपाईहरुमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।